टर्सीले रुसलाई छोडेर श्रीलङ्कामा गएर निर्वाचन श्रीलङ्काको विचार पार्टीगत विचार भनेको टर्सीको विचार हो भनेर भन्छ। फेरि एउटा कुरा आयो क्रुश्चेभको विचार भन्ने कुरा आएको छ। क्रुश्चेभको विचार र माओवादीको विचारको बिच विभेद आएको छ अन्तर्राष्ट्रिय राजनीतिको विषयमा। त्यो के भन्छ 1958 मेलामा जब क्रुश्चेभ अमेरिकामा पिस एन्ड फ्रेन्डसिप भन्ने नारा लिएर गएको थियो त्यसलाई सख्त विरोधात्मक अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा विभिन्न पक्षबाट उनीहरूलाई फाइटमा विश्वास गर्ने उनीहरूले क्रुश्चेभको त्यो विचारसँग सहमत हुनु त्यसले गर्दाखेरि एउटा विचार आएको थियो अन्तर्राष्ट्रियमा द पावर कम्स फ्रम द ब्यारल अफ देम भन्ने एउटा विचार थियो त्यो उनीहरूलाई वाक्य र विचार आफ्नो विश्वास थियो। अर्को विचार थियो द पावर कम्स फ्रम द ब्यालेट अफ पिपल भन्ने विचार थियो। यो दुईवटा विचारको सान्दर्भिक लडाइँ अहिले कम्युनिस्ट आन्दोलनमा संसारभरको कम्युनिस्ट आन्दोलनमा त्यो छ। नेपालको सन्दर्भमा त्यो छ, इन्डिया पनि त्यो देखिन्छ, ल्याटिन अमेरिकन कल्चर देखिन्छ, अफ्रिकन कल्चरहरू पनि कम्युनिस्ट आन्दोलनको देखिन्छ। त्यसले गर्दाखेरि विचारको डेभिएसन विचारलाई अहिलेको समय यी सबै पिडिएमहरू हुन्थ्यो विभिन्न नाम चलेका मान्छे त्यो बेलामा 2010 सालको पहिलो अधिवेशन हुँदै आफ्नो वर्गीय स्वार्थका विविध कुराहरूको उहाँको लडाइँ झगडा राजनीतिको दबाव अनि राणाको दबाव त्यसपछि आफ्नो वर्गीय स्वार्थका राजनीतिका प्रभावहरू चल्न थाले र इन्डियाको राजनीतिक प्रभाव नेपालका वस्तुगत राजनीतिक सामाजिक वस्तुगत परिस्थिति आदि इत्यादिको कुरालाई लिएर 2010 सालदेखि लगातार रूपमा नेपालमा कम्युनिस्ट पार्टीको बिचमा विभिन्न खालका उहाँहरू छलफलहरू वादविवादको गुड उपकरणहरू बन्दै आएको सत्य कुराहरू। तर गुड उपकरणको सक्रिय रूप चाहिँ 2018 सालको दरभङ्गा प्लेनको बादमा विभिन्न गुड उपकरणमा डक्टर रामेश्वर गुड मोहन प्रेमसिंह गुड त्यसपछि पुष्पलालजी एउटा तुलसीलालजी एउटा गुड हुँदै गयो। विभिन्न टुक्रा हुँदै पछि 2007 सालको बेलामा फेरि सङ्गठित ढङ्गले नेकपा एमाले बन्नुभयो र यो कुराहरूलाई पनि हामीले सान्दर्भिक रूपमा कम्युनिस्ट पार्टीको गठन गर्ने सिलसिलामा कम्युनिस्ट पार्टी गठन गर्ने सिलसिलामा सान्दर्भिक अवस्था कसरी बेलामा सिर्जना भएको वातावरण भन्ने कुरालाई पनि हामीले विश्व भनेकी भनेर र 5औं अधिवेशनमा मदन भण्डारीज्यूले जबरजको नीति ल्याउन पनि निकै ठुलो उहाँको भावको बेलामा त्यसलाई सिपी मैनालीजीको पनि ठुलो योगदान छ। जबरजन सिद्धान्तमा उहाँले त्यतिखेर मार्क्सवादको पुनर्भाष्य हुनुपर्छ भन्ने लेखहरू लेख्नुभएको थियो, भाषणहरू गर्नुभएको थियो, डिबेटहरू गर्नुभएको थियो। यो विषयमा मदन भण्डारी सिपी मैनालीले पनि ठुलो डिस्कस त्यतिखेर भइरहेको थियो। पछि कानुनमा अब जबरजको रूपहरू आयो, जबरजको रूप आउँदाखेरि त्यसमा धेरै बुद्धिजीवीको काम धेरै यो विदेशी शक्तिहरूको पनि सहयोग, राष्ट्रिय पुँजीपतिको सहयोग, विभिन्न राजनीतिक र लेफ्टिस्ट राजनीतिक दलका सहयोगहरू त्यो कामको पनि अगुवाई सबै विचारको सम्मिश्रण र फ्युजनको रूपमा जबरजन आएको छ। जनताको बोल्ने जनता त्यतिखेर पनि उहाँहरू आफ्नो पनि पर्सनली मदन भण्डारीसँग यो कुरा गर्नु भएको छ। जबरजनको नीति र हामी मार्क्सवादीको सर्वदा अधिकारको वादीहरूको सोचलाई कहाँ तालमेल मिलाएर जान्छ भनेर म आफूले प्रश्न गरेको थिएँ। उहाँले के कुरा राख्नुपर्छ तर स्पष्ट त्यो बेला आफ्नो विचार बनाइसकेका थिए। तर मार्क्सवादी दृष्टिकोणले जबरजको नीति, जबरजको कार्यक्रम, जबरजको सोच एकदमै त्यसलाई वैज्ञानिक ढङ्गले ठिक छ भनेर भन्नुपर्ने हुन्छ। किन मार्क्सवाद सधैँभरि भौतिकवादी दर्शनमा आधारित छ। भौतिकवाद सधैँभरि सङ्घर्षको निर्माण हुन्छ। सङ्घर्ष कुनै पदार्थको भौतिकवादभित्र कुनै वस्तुभित्र पदार्थ हुन्छ, सङ्घर्ष भइरहेको हुन्छ। त्यो समाजभित्रको सङ्घर्ष, त्यो समाजभित्रको विविध प्रकार सङ्घर्षको कारणले गर्दाखेरि गुट उपगुटहरू गरिरहेको हुन्छ। अहिले हामी भन्छौँ पार्टीभित्र धेरै गुट भयो, उपगुट भयो भनिन्छ। त्यो सान्दर्भिक कुराहरू भइरहेको छ। कुनै गुटको हाल्छन्, कुनै गुटहरूले चाहिँ उसको विचार अगाडि आउँछन्, कुनै गुटको विचार अगाडि जान्छन्। हिजो लेखको पालामा गुटहरू थुप्रै थिए। टावरसिका गुटहरू
काउचका गुटहरू, बुखारोका गुटहरू, स्टाइलका गुटहरू, फुर्रीका गुटहरू, थुप्रै गुटहरू देखियो। तर अन्तको वैचारिक दृष्टिकोणले लेनिनको आफ्नो विचारलाई सबै पार्टीले आफूले स्वीकार्नु र त्यसपछि एउटा लेनिनवादी विचारधारा अगाडि बढ्यो। बादले पनि मार्क्सवादी अध्ययन सर्कल भनेर कलकत्तामा स्थापना गर्नुभएको र एकातिर कलकत्तामा एक खालका साथीहरू स्थापित हुनुपर्ने बनारसमा पनि केही साथीहरू स्थापित हुन्थ्यो र लगभग 2004 सालको बेलामा बिपी अधिकारीज्यूले धारणलाई पेस बनाएर एउटा कम्युनिस्ट विचारमा फैलाउने काम गर्नुभएको थियो। उहाँको डिपी अधिकारीज्यूको आफ्नो आत्मविचारको कुरा लेख्नु भएको छ र 2008 सालको कोअर्डिनेसन कमिटीमा डिपी अधिकारीज्यू सदस्य पनि आउनु भएको छ। र तत्सँगसँगै वास्तवमा नेपालमा कम्युनिस्ट पार्टीको विचारलाई फैलाउने क्रममा नेपालका 4वटा शहीदहरू मध्येमा 3जना वामपन्थी विचारबाट अप्रेरित हुए। त्यो कुरा पनि हामीले बिर्सनु धर्मराज गङ्गालाल र पुष्पराजका दाजु गङ्गालाल र शुक्रराज शास्त्री यो 3जना व्यक्तिगत वामपन्थी विचारबाट अप्रेरित हुन्थ्यो। त्यो बेलामा कुनै किताबहरू, कुनै पम्पलेटहरू, कुनै पत्रहरू नेपालमा आइपुग्ने अवस्था थिएन। त्यो बेलामा 2002 साल 2003 सालको घटनाहरू हो। र शुक्रराज शास्त्रीले बनारसबाट त्यो कतिपय लिफलेटहरू, पत्रिका पम्पलेटहरू कहानीमा ल्याउनु त्यो प्रचारबाजी गर्नुहुन्थ्यो। र त्योबाट अहिले गङ्गालालजी एक्टिभिस्ट हुन्थ्यो र गङ्गालालजीलाई त्यतिखेर धर्मराजजीले त्यो सपोर्ट गर्नुहुन्थ्यो। धर्मराजजी बढी बेटर त्यो नाताले गर्दाखेरि धर्मराजजीको पछि गङ्गालालजी अगाडि जानुहुन्थ्यो। त्यो भएर प्रचारका सामग्री ल्याउने शास्त्री गर्नुहुन्थ्यो र प्रचार अभियानका रूपमा काठमाडौँमा गङ्गालालजी गर्नुहुन्थ्यो र धर्मराजजी उहाँको पछि लागेर प्रचार प्रसारको सूचना गर्नुहुन्थ्यो। तर ती सबै कम्युनिस्ट विचारहरूलाई ओर्ने कमरेड श्याम भट्टराई इमरुवा, कमरेड इन्द्रलाल उडा इमरुवा, कसैको गरेकै छैन क्या एकछिन कमरेड विष्णु भक्त राई दुबी दुहाबी, कमरेड विष्णु भक्त राई, कमरेड नागनाथ दुईटे उपराध्यक्ष, कमरेड शुक्रबहादुर सुवेदी उपराध्यक्ष, कमरेड देवराय थापा मगर उपराध्यक्ष, जो कमरेड पालिकाबाट प्रतिबद्ध सम्पूर्ण कमरेडहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। हामीले अहिले भर्खरै आदरणीय प्रहलाद पौडेलद्वारा वाचन गरिएको प्रतिवेदन सुन्यौं। यो प्रतिवेदनमाथि मेरा केही टिप्पणीहरू म यहाँहरूसँग अविलम्ब राख्ने अनुमति चाहन्छु। कम्युनिस्ट पार्टीहरू निर्माण गर्दै गर्दा कम्युनिस्ट पार्टीहरूले खेलेका भूमिकाहरू, नीतिहरू, लिएका कार्यभारहरू कति वहन गर्न सके, कति सकेनन्, लक्ष्यहरू, उद्देश्यहरू कति भेट्न सके, कति भेट्न सकेनन्। बेला बेलामा यो शिक्षा गर्यौं भने
यसले हामीलाई ऊर्जा प्रदान गर्दछ। यो कम्युनिस्ट पार्टीको विशिष्ट चलन हो। आलोचना र आत्मालोचना यी दुवै कुराहरू कमरेडहरू, अब म एकपल्ट नारा लाउँछु, यहाँहरूले त्यसमा साथ दिनुहुनेछ।